Esse cara tem um carro. Quando eu te digo, só te digo, eu não me monto de minha cama, eu só vi, sabe, só por uma coisa. सम्पूर्ण उपस्थित हुनुभएका सबैलाई मेरो नमस्कार. म लालबहादुर सुनार, खजरा गाउँपालिका वडा नम्बर 2, सीतापुर के गाउँ पलाटाबाट उचारे श्यामसुन्दर च्याउचेलीको प्रोप्राइटर. अब मेरो जिन्दगीको सुरुवातको कुरा गर्ने भनेपछि लामो छ, यहाँ समय नै मिल्दैन मलाई भनेर जति वाक्य पनि यो खतमै हुँदैन. अब अलिकति मैले आफ्नो प्रेरणा जति सङ्घर्ष गरेँ मैले त्यो कुरा म अलिकति भन्न चाहन्छु. अब एउटा म सात भाइ बिनाको जेठो दाई टुरो मान्छे, अब सानैमा आमा बाउ गएको अनि कमजोर स्थितिको भएन भनेर अब घरमा लाउन खानलाई गाह्रो, त्यस्तो स्थितिमा आमा बाउ नभएको, अब सानैदेखि अर्का काम गऱ्यो, घर जोत्यो, बाख्रा चढायो, के गर्यो के गरेन, अब त्यो त विगतका दिनहरू थिए. अब त्यति अलिक जान्ने बुझ्ने भइसकेपछि भारततिर लाग्यो, भारतमा गऱ्यो, 10-12 वर्ष भारततिर पनि बस्यो कमाउने, भाइजनलाई पढाउने लेखाउने यताउता गर्दै, पछि अब विदेश जाने अब प्रचलन भएको थियो. आजभन्दा 12-13 वर्ष ए विदेशमा बहुत पैसा कमाइन्छ यस्तो भन्ने चाहिँ त्यो लहर थियो त्यतिखेर. अनि त्यतिखेर अब घर आएर अब पैसा कसले दिन्छ, म एउटा ठुलो मान्छेलाई कसले 1,000 रुपियाँ विश्वास नगर्ने मान्छेले अब 80,000 कसले दिने र. अब त्यही जग्गा चाहिँ जग्गालाई डिस्ट्रिक्ट बन्दकी राखेर 4 रुपियाँ ब्याजमा चाहिँ विदेशतिर लाग्यो, ओल्डर भनेर लागेको थियो विदेशतिर. तर उहाँ जान भित्रै मजरामा पर्यो. मजरा भनेको अरबी भाषामा खेती किसानी गर्नेलाई मजरा भने, ग्रिन हाउसभित्र खेती किसानी गर्ने. अब रेगिस्तानमा अब्दली भन्ने ठाउँ कुवेतको इराकको बोर्डरमा भर्खर लडाइँ सम्पन्न हुने भइसकेको थियो, तर गोली बारुद भइरहन्थ्यो त्यहाँ, त्यस्तो ठाउँमा लगेर फाल्थ्यो. हामी नेपाली भनेको सिर्फ 4 जना मात्रै, त्यो एरियामा एउटा नेपाली पनि कोही थिएन. त्यस्तो ठाउँमा लगेर हामीलाई मजराको एउटा त्यो घर हुन्छ, त्यो गाडीमा लादेर हिँड्ने घर, त्यस्तो घरमा लगेर छोडिदियो. छोडेपछि अब त्यहाँ फर्किन पनि नसक्ने, अब त्यहाँ काम गर्न पनि नसक्ने त्यस्तो स्थिति भयो. त्यतिखेर अब बाहिर अब ऋण गरेर गइएछ, 4 रुपियाँ ब्याजमा आफ्नो सम्पत्ति जो बस्ने जन्म थलो अर्काको हातमा दिएर आइएछ, कसरी फर्किने भनेर अब त्यहाँ अब आफूले मनलाई चित्त बुझाएर काम गर्ने भनेर काममा लाग्यो. काम पनि यस्तो काम भयो कि 54°55 जेठको महिना गएको, यहाँबाट म उडान भएको, बाहिर चाहिँ 54°55 गर्मीमा बाहिर आउटडोरको काम गर्नुपर्ने, बेल्चा कानमा बिहानै बेल्चा कानमा हालेर गएपछि 12 बजी आउने, फेरि 1 घन्टा रेस्ट भएपछि 2 बजे फेरि उहाँ जानुपर्ने. अनि त्यस्तो उसमा अब चारैतिर सोचेर टिकियो भनौँ, अब रुन नसकेर बाहिर दिवारमा लागेर साथीहरूले केही भन्छन् भनेर आँसु पनि नखस्ने, पुरा घाँटी बुझेर आउँथ्यो. त्यस्तो परिस्थितिमा सङ्घर्ष गरेँ मैले 2 वर्ष 1 वर्ष 8 महिनासम्म काम गरेँ. अब 80 केडी भनेर लगेको 50 केडी, त्यतिखेर 224 रुपियाँ रेट थियो त्यहाँ, अब त्यही 14,000 3,500 त्यसैमा खाना खाने, बस्ने 8-9 हजार रुपियाँ बस्ने, त्यही घर पठाएर बिहा स्याह तिर्ने, अब यताउता गरेर गऱ्यो. अब मैले चाहिँ बिहा गरेर मेरो छोरी काठमा थियो त्यतिखेर म गएको. अब 1 वर्ष 8 महिनासम्म पैसा पठाए, कति पठाइएछ भनेपछि 1,00,000 त्यही 82,000-83,000 पठाइदियो. अब गरिरहेको थिएँ मैले, अब घरमा श्रीमतीसँग पहिला इन्डियाको त्यो टावरसँग राखेर कुरा गर्ने थियो त्यतिखेर सिस्टम. अब पैसा, त्यो पैसा पनि लगेर समूहको पनि पैसा, समूहबाट सापटहरू गरेर 5,54,000 रुपियाँ न जग्गाको पैसा तिर्दै गयो, लगेर अर्कैसँग फाडिहाल्यो. किन कुरा लुकाउने, त्यो सबै कुराहरू छ. अब त्यस्तो स्थितिमा ल तेरो श्रीमती त पहिलो गयो है भनेर, अब त्यहाँ एक त कमाइ पनि छैन, घर आउँ, ऋण डङडङै छ, कसरी के गर्नु. अब रात दिन त्यतै खटियो, अब चित्त बुझाइयो, अनि छोरीलाई पनि पछि अब भाइहरूलाई फोन गरेर छोरीलाई लिएर आऊ भनेर छोरीलाई पनि ऊ गऱ्यो. त्यसमा चाहिँ मैले 6 वर्ष उतै बसेँ. अब 2 वर्ष त अब त्यही काण्डैमा सकिहाल्यो, 6 वर्ष बसे उता तिर्दैको रहन्छ. त्यसै मलाई राम्रो काम र इमान्दारी काम गर्यो भनेर चाहिँ मालिकको छोराले एउटा कम्पनी खोल्यो, कन्स्ट्रक्सन कम्पनी, त्यसमा चाहिँ काम पाएर अनि मैले सेली चाहिँ 50-60 हजार कमाउनु लागेर अनि ऋण चिन तिरेर
अनि त्यस्तै गरेर छ वर्ष मैले बिताएँ। मैले चाहिँ त्यहाँ के सिक्न पाएँ, त्यो दुःखको दिनमा म टिकेको कुरा चाहिँ मैले तरकारी खेतीहरू अब भित्र चाहिँ ग्रिन हाउसभित्र जति बाहिरको टेम्परेचर पनि मेन्टेन गर्न सकिने, एसी मात्रै होइन त्यहीँको अडेस्टमेन्टहरूले पानीको उसो फालाहरूले मेन्टेन गर्न सकिन्छ भने तिनी ज्ञानहरू भयो, गोब्रे च्याउहरूको ज्ञानहरू भयो, कन्या च्याउ त त्यहाँ हुँदैन, बटम मसरुम मात्रै त्यहाँ काम चाहिँ माटोको घर, त्यस्तो ठाउँमा रेगिस्तानलाई गरेर इट्टा पाट्न लगाएर माटोको घर बनाएर त्यो भित्र चाहिँ च्याउ उमार्ने, त्यस्तो चाहिँ गरियो। छ वर्ष बिताइयो, छ वर्षपछि अब यस्तै अब एकचोटि चाहिँ काम रिडिङमा काम गर्न लागेको, एउटा साथीले म सेफ्टी बेल्ट बाँधेन, मैले यस्तो गर्दै थिएँ, यस्तै खुट्टा लगिहालेँ, उसले समातेर अनि तिन चार दिनसम्म अब आफू त्यही डरले अब सुतिरह्यो। मनमा के भयो भन्दाखेरि अब चाहिँ म विदेशमा अब म आउँदिनँ, अब एकैचोटि जान्छु म घर, म भले बाटोमा ठेला लगाउँला या कुनै पनि काम गराउँला, ढ्याडी मजुरी गराउँला, म चाहिँ म यो 70-80 हजार रुपियाँ मलाई चाहिएन, मेरो जिन्दगी ठुलो हो भनेर चाहिँ म फर्केर आएँ। फर्केर आइसकेपछि यहाँ आएर सुरुमा आएर मैले चाहिँ अब घरमा आउँदाखेरि माटोको घर, घर पनि भित्किएछ, घर पनि बनाउनु पऱ्यो, घर पनि छैन, अब त्यहीलाई टालपुल बनाएर बालपुल बनाएर चाहिँ मैले चाहिँ धनगढीबाट बिहा गरेँ, अन्तर्जातीय बिहा हो, मेरो नामजाली नामजाली मगरको छोरी बिहा गरेँ, त्यसमा चाहिँ मैले सरकारबाट 1 लाख आएको थिएँ, अनि त्यो पैसाले मलाई त्यो 1 लाख रुपियाँले मलाई यसरी मसँग सिर्फ 60 हजार मात्रै गोजामा थियो, त्यो 60 हजार पैसाले चाहिँ मैले ठेला लगाएँ, हामी दुईजनाले बिहा गरेँ, मैले लुगाएको पनि होइन सिधै कुरा गरेको, मलाई समय त धेरै लाग्छ कि भन्ने लागिरहेको छ, अनि चाहिँ मैले त्यो 60 हजार पैसाले घर टालेर भाडा अब एउटा गिलास धरि भेटाएको छैन मैले श्रीमती, अब घर श्रीमती नभएको घर कस्तो हुन्छ हजुरले पनि कल्पना गर्न सक्नुहुन्छ, अनि त्यहाँबाट पछि बहिनीको घर, बहिनी घरको नजिकै थियो, अनि मैले बिहा उहाँबाट ल म यस्तो यस्तो हुँ, मेरो एउटा छोरी छ, अनि अब भर कुराकानी भएपछि मैले लिएर आएको त्यसरी, म त भगाएरै ल्याएको, पछि माने चाहिँ माने उहाँहरू पनि जान्ने बुझ्ने हुनुहुन्थ्यो, अब उहाँहरू पनि राजनीतिमा लाग्नु भएको, जेठानुहरू राम्रै हुनुहुन्छ, समझदार हुनुहुन्छ, यस्तो कुरा होइन, जातित्वको कुरा उहाँले राख्नुहुन्न, त्यस्तो भेदभाव छैन, अहिले उनी अरू ज्वाइँहरूभन्दा मलाई धेरै मान्नुहुन्छ, अनि दुईजनाले हामीले चाहिँ सर ठेला 7 हजारमा ठेला किनेर मेरो बुढी र मैले धकलेर ल्याएर नेपालगञ्जको भिरगुटी नगरमा 600 रुपियाँ घोडा बस्ने घरलाई सफा गरेर बसेँ, म त्यहाँ बसेर 1 वर्ष तरकारी र फलफुलहरू बेच्यो, बेचेपछि जिल्ला कृषि, हाम्रो नेपालगञ्जको जिल्ला कृषिमा चाहिँ युवा लक्षित कार्यक्रम खुलेको थियो, 60 हजार योगदान, 1 बिघा जग्गामा खेती तरकारी खेती गरेपछि 60 हजार रुपियाँ दिने भन्ने खुलेको थियो, त्यसमा चाहिँ मैले फारम लगाएँ, के अब त्यो उसमा फारम लगाइसकेपछि मेरो पऱ्यो, परिसकेपछि अब मैले घरतिर फर्केँ, सबै तिनी झोला झाप्दा सब बेचेर अब घरतिर फर्केर अनि तरकारी लगाएँ मैले, पहिला 15 कट्ठा आफ्नो थियो, अनि उता 10 कट्ठा अरू लगेर मैले चाहिँ टमाटर खेती गरेँ अनि पलस खुर्सानी गरेर राम्रोसँग फल्यो पनि राम्रो सक्छ, त्यसमा त्यसको साथसाथै फेरि मैले फेरि यो कन्या च्याउलाई एउटा 120-121 पोकाबाट सुरु गऱ्यो, केराको झ्याङमा 121 पोका हालेको पहिला सुरु स्टार्टिङ मेरो च्याउको मतलब सुरुवात त्यहाँबाट भयो, त्यहाँबाट तरकारी खेती पनि त्यहाँ 60 हजार रुपियाँ पाएँ, त्यहाँ 60 हजार पाइसकेपछि अनि कृषिबाट पनि धेरै मद्दत पाइयो मलाई, जिल्ला कृषिबाट सबै उहाँ हाम्रो राजेन्द्र प्रधान सर हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो जेबबाट पनि लगाएको तिमीलाई सक्दैन पनि 10-5 हजार रुपियाँ लैजाऊ भने त्यसरी म त उहाँहरूको गुणमा बिर्सिनु सक्दैन, मेरो जिल्ला कृषिबाट पनि त्यसरी अमर आचार्य हुनुहुन्छ, अनि त्यसरी गरेर मैले एउटा छानाको टहरो बनाएँ, अरू अरू अस्थायी टहरा मुरु मैले दुईवटा थपेँ, दुईवटापछि चारवटा थपेँ, चारवटापछि फेरि अरू 5 वटा टहरा बनाएँ, फेरि बनाएँ, त्यो बनाइसकेपछि अब एडिपीमा कार्यक्रम माथि बस्नुहुन्थ्यो, हाम्रो पार्वती घिमिरे भन्ने माथि बस्नुहुन्थ्यो, हाम्रो रिजम ह्याप्पीको कार्यक्रम माथि रहेछ, अनि उहाँ चाहिँ पहिलाचोटि मैले फारम लगाएँ, म अलि नयाँ नयाँ थिएँ, अब अहिले यो अहिले यो के हुनुहुन्न भनेर एउटा चिठी पाएँ मैले, फेरि अर्को साल फेरि लगाएर अब हाम्रो रिजमका सबै हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो पार्वती घिमिरे हुनुहुन्छ, हाम्रो देवेन्द्र सरहरू हुनुहुन्छ, तल दिपलाल सरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ निर्देशनमा जानुभयो, राम्रो मान्नुभयो, अब विश्वास गर्नुभयो होला, त्यहाँबाट पछि मैले चाहिँ त्यो पुरै प्रोजेक्टै 57,64,23 रुपियाँ कुछको प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट पार्नलाई सफल भएँ मैले, सफल भइसकेपछि मैले अब सुरु गर्ने अब ब्याङ्कमा अब सुरुवात छ, मसँग पैसा आफूसँग त्यति मात्रामा छैन, अब लगानी त्यसमा 57 लाख रुपियाँ लगानी लगाउनै पर्ने छ त्यसमा, अब मैले फेरि कस्तो सोचेँ भने चाहिँ आज मैले च्याउ खेतीको घरहरू अब पक्की घर त मैले बनाउने हो, बनाएपछि मैले मेरो छोराले पनि चलाउला, मेरो छोरापछि नातिले पनि चलाउला भन्ने हिसाबले मैले चाहिँ जगहरू त्यो फिल्डरहरू सिस्टम अब त्यसरी राम्रो तरिकाले अलि हाम्रो रिजर्भ ह्याप्पीले योगदानको सिस्टम इन्जिनियरको सिस्टम भन्दा पनि अझै बलियो तरिकाले अनि बनाएर मैले चाहिँ ब्याङ्कबाट लोन लगेँ, लक्ष्मी ब्याङ्कबाट 35 लाख रुपियाँ लोन निकालेँ,
अनि त्यसरी मैले काम गरेँ। काम गरिसकेछ, पहिला वर्ष अलिकति ढिलो भइसकेको थियो, अर्को वर्ष गर्दाखेरि किस्मतको यस्तो लक हेर्नु सङ्घर्ष र यस्तो, त्यो अर्को साल हाल्दाखेरि पुरा बिउको कमीले 7400 पुरै कम्पनी ब्लास्ट भयो, भाइरस भएर पुरै नोक्सान भयो, 6-7 लाख रुपियाँ लगानी मेरो गयो, डुब्यो, मतलब कर्मचारी स्टाफ दाउरा सौरा गरेर। अब आफूसँग 1 रुपियाँ छैन, कसैलाई ब्याज माग्दाखेरि 4 रुपियाँ 5 रुपियाँ ब्याजमा दिन्छन्, त्यही पनि अझै डुबेको मान्छेलाई कसले पत्याउँछ, न ब्याङ्कले पत्याउँछ, न मान्छेले पत्याउँछ, न कसैलाई पत्याउँछ। त्यस्तो स्थितिमा चाहिँ मेरो साथीहरू हुनुहुन्छ, हाम्रो खगेन्द्र दाहाल हुनुहुन्छ, एकजना हाम्रो धर्मी बुढा छेत्री हुनुहुन्छ, अनि पार्वती घिमिरे केशव सरहरू धेरै धेरै उहाँहरूले चाहिँ मलाई ल बिउहरू पैसाहरू मलाई व्यवस्था गरिदिनु भयो, मैले चलाएँ, चलाइसकेपछि अहिले चाहिँ मैले राम्रोसँग इन्कम गर्न र राम्रो एकदम हाम्रो कार्यक्रम 2 जिल्ला कार्यक्रम हुँदाखेरि पनि हाम्रो कृषिका बिउहरू बनाउने सर हाम्रो बिउ कम्पनीहरूका सर दाङका सरहरू छन्, 1-2 जना सरहरूले भन्नु त्यो श्याम सुन्दर च्याउ खेतीमा च्याउै उम्रिँदैन, अबसम्म 2 वर्षसम्म त्यो कोठालाई पुरा त्यस्तै राख्नुपर्छ, बल्ल च्याउ उम्रिन्छ भनेर भन्नु। त्यहाँबाट मैले भने सर म हात मैले भने कि त्यो श्याम सुन्दर च्याउ खेती यत्रो करोडौँ रुपियाँ लगाएर बनाएको त त्यो त त्यत्तिकै खेर गयो, ब्याङ्कको ब्याज अब त्यो ऊहरू त म त डुब्ने भएँ, मेरो त लिलाम हुने भएँ, म त खतम हुने भएँ भन्दाखेरि नै उम्रिँदैन सर। मैले भने यदि त्यो श्याम सुन्दर च्याउ खेतीमा अर्को सिजनमा मैले च्याउ उम्राउन सकेन भने म च्याउ तान्ने पोकामा झुन्नेर मर्छु, अनि उम्रेँ भने तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि चुप्प लाग्नुभयो। अनि त्यो मैले त्यो हुन पनि त्यस्तै गरेर देखाएँ, तर सङ्घर्षमा 2 बजे राति हुन्छु सर, कसैलाई पनि सुद्धा हुन्छ, म विदेशमा गएर 12-13 घन्टा ड्युटी गर्न सक्छु, मैले बेलचा हान्न सक्छु भने मेरो ठाउँमा आएर मैले के 4 घन्टा काम गर्न सक्दैन भन्ने आफ्नो सोच र आँटको हिम्मतमा लगेर मैले चाहिँ आज यहाँसम्म पुगेको छु। हिजोको दिनमा मलाई अहिले मलाई कोर्ट पोइन्टमा देख्नुभएको छ, सत्यै मैले कुरा गर्दैछु, म पुलिस्टरको जाँगेलाई 4-5 चोटि लगा तालो हालेर लगाउने मान्छे हो म, अनि समाउ चिनाउने मान्छे त्यो हाम्रो भोलि दमाई भन्छ उसले जाँगे फालिदिन्थ्यो कि है जाँगे लिएर उता लिएर भनेर त्यस्तो गर्ने परिस्थितिमा हिँडेको मान्छे म हो। तर मैले आफ्नो पछाडिको जिन्दगीलाई मैले बिर्सेको छैन, मेरो भाइहरू टुरा टुरी हुन्, बहिनीको पनि बिहा गराएँ, मेरो भाइलाई पनि राम्रोसँग अहिले शस्त्रमा छ, राम्रो गरिरहेको छ, अर्को भाइलाई पनि 10 वर्ष लापता भएको त्यसलाई पनि खोजेर नायकता सहायता बनाएर अहिले सबै आफ्ना मेरा भाइ बहिनीहरूलाई सबै मेरो बटुलेर अहिले चाहिँ मैले बोलेछु, अहिले 16-17 जनादेखि लिएर 28-29 जनासम्मलाई रोजगारी दिएछु। हिजोको दिनमा मैले अर्काको काम गर्ने, म अर्काको भाँडा माझ्ने, अर्काको हलो जोत्ने मान्छेले आज 16-17 जनालाई काम दिएछु, प्रमाणित गरेर 16-17 जनालाई काम दिएछु, आफ्नो 2 जना छोडेर 2 जना हामी लागिरहेछौँ। तर सङ्घर्ष आफूमाथि कर्मको विश्वास र मेहनतको विश्वास र एउटा भगवान्माथि या धर्मप्रति आस्था छैन भने मान्छे कामयाब हुँदो रहन्छ। तर मैले त्यत्रो पीडामा गर्दाखेरि पनि मैले टिकिरहेको छु अहिले मेरो, अनि एउटा अरू चाहिँ लगानी त अब त्यसमा करोडभन्दा माथि नाघिसकेको छ, धेरै पनि भइसकेको छ, अनि अब चाहिँ धेरै समय पनि नभएको भएर अनि त्यसमा लगानी अबको परिस्थितिमा मैले चाहिँ त्यो कम्पनीलाई व्यवस्थित तरिका र आधुनिक तरिकाको मसिनहरू लगाउने र प्लस च्याउ नेपाल हाम्रो बाँके जिल्लामा हिजोको दिनमा च्याउ लेख्ने नै च्याउ मैले साइकल थोत्रै साइकल छ मेरो अझै पनि अफिस कोठामा राखेको छु, त्यो मेरो कर्म हो भनेर त्योबाट सुरुवात भएको भनेर मैले राखिरहेको छु। त्यो साइकलमा मैले 30 किलो 40 किलो 50 किलो च्याउ घुमाएर बेच्न लैजान्थेँ, यस्ता मान्छेहरू पनि भन्छन् मर्ने च्याउ हो कि लेखेर देऊ भन्ने मान्छेहरू अहिले मेरै कम्पनीमा आउनुहुन्छ धेरै। अहिले मैले 29 वटा समूहलाई तालिम गराइसकेँ, 16 वटा गाविसमा पनि घुमिसकेँ मैले, अनि च्याउ अहिले प्रशस्त मात्रामा च्याउै च्याउ छ हाम्रो बाँकेमा, च्याउका ठुल्ठुला फार्महरू पनि खुल्न लागे, अनि अबको विगतको दिनमा नेपालगञ्जमा च्याउको एउटा हाम्रो कैलालीको कालु हमाल भन्नुहुन्छ केरा खेतीमा, त्यस्तै चाहिँ हाम्रो लालबहादुर सुनार भनेर चाहिँ एउटा मसरुमको एउटा हर आइटममा खानामा जे चिजमा पनि मसरुमको आइटम मात्रै खोल्ने मेरो एउटा रेस्टुरेन्ट खोल्ने मेरो एउटा सोच छ। विगतको दिनमा अबको 2 वर्षमा जहाँसम्म मेरो यस्तै सङ्घर्ष गरेर मैले सिस्टमले हिँडेँ भने मेरो हुन्छ भन्ने मलाई आशा छ। अनि अब व्यवस्थित तरिकाले कम्पनीलाई सुधार गर्ने अब मसिनहरू पनि अब माइक्रो ओभनहरू यिनी ड्राई मसिनहरू पराल लगाइएको